देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा कल्चरल तरिकाले चाहिँ भुवा पर्व मनाएर एउटा संस्कृति जगेर्न निमित्तमा चाहिँ महिला दिदीबहिनीहरूले पनि एउटा यसमा साथ दिनुभएको छ। यो शब्दहरू नै एकदमै भावुक शब्द छ क्या। शब्दहरू बुझ्ने भनेपछि एकदमै यथार्थ घटेका घटनाहरूलाई चाहिँ प्रवृत्तिलाई चाहिँ एउटा चाहिँ हुबहु चाहिँ लिएर चाहिँ टिपोट गरेको चाहिँ एउटा हो। एउटा पोसाक हेर्ने हो भने पनि ट्याक्क पोसाक पनि सबै दाजुभाइहरूको चाहिँ मिलेको छ क्या। Aquí